नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीशको प्रस्तावप्रति न्यायाधीशहरू फेरि असन्तुष्ट। बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई फेरि रोकियो। राणाको पक्ष र विपक्षमा आन्दोलन चर्किँदै दलहरू कहिलेसम्म मौन। 4 वर्षपछि प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच भेट। दुई देशबीच बहुआयामिक पक्षमा छलफल। सम्बन्ध सुधारको संकेत। भेटमा डोभल र जयशंकर पनि। प्रदेश 1 मा एकीकृत समाजवादीका राजेन्द्र राई नेपालीको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। बजारमा भिडभाड, महँगियो उपभोग्य वस्तु। घर झिलिमिली बनाउन आयात गरियो करोडौंको बत्ती। भारतको प्रतिस्पर्धी बजारमा नेपाल आजदेखि प्रवेश गर्दै। पहिलो चरणमा 39 मेगावाट विद्युत पठाइँदै ऊर्जा एक्सचेन्ज मार्केटमा नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र। कोप 26 मा विश्वका 120 राष्ट्रका नेताहरूको जमघट। सन् 2030 सम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता। र विश्वकप र एसिया कप छनौटलाई लक्षित गरी फुटबलको मुख्य प्रशिक्षकमा अब्दुल्लाह अल मुताइरीसँग 3 वर्षको सम्झौता। खेलाडी र टिमको मनोबल बढाउन आग्रह। अब समाचार विस्तारमा। केही दिनदेखिको विवादले सर्वोच्च अदालत ठप्प जस्तै छ। विवाद निकासका लागि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले सम्मानजनक बहिर्गमनको प्रस्ताव अगाडि सारे पनि विरोधमा खनिएका न्यायाधीशहरू भने सहमतिमा आउन सकेनन्, जसका कारण सोमबार बसेको इजलासले मंगलबार निरन्तरता पाउन सकेन। एक रिपोर्ट। सर्वोच्च अदालतमा विसङ्गति र विकृति फैलिएको भन्दै नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम नै घोषणा गरेर आन्दोलन गरिरहेको छ भने उता न्यायाधीशहरू पनि बेन्च नै बहिष्कार गरेर प्रधान न्यायाधीशको राजीनामाको रटान लगाइरहेका छन्। संवैधानिक प्रक्रियाबाट मात्र आफ्नो बहिर्गमन हुने अडान लिँदै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले भने केही लचक भन्दै सम्मानजनक बहिर्गमनको प्रस्ताव अगाडि सारेका हुन्। सोही प्रस्तावको नालीबेली बुझ्न न्यायाधीशहरूले अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्माको वार्ता समिति नै बनाएका थिए। सोही अनुसार सम्मानजनक बहिर्गमनको विषयमा स्पष्ट हुन सोमबार उक्त वार्ता समितिले प्रधान न्यायाधीश जवरासँग भेट गरेर स्पष्ट भएका थिए। उक्त समितिले मंगलबार न्यायाधीशहरूलाई सोही विषयमा जानकारी दिन आन्तरिक छलफल समेत गरे। न्यायाधीशहरू छलफलमा जुटिरहेका बेला यता प्रधान न्यायाधीश जवराले भने 6 वटा इजलासमा 10 वटा मुद्दामा पेशी तोकेका थिए, जसमध्ये 6 वटा पेशी बन्दी प्रत्यक्षीकरणको भए पनि 4 वटा पेशी भने बैंकिङ कसुरका थिए। न्यायाधीश मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासमा बैंकिङ कसुरका 4 वटा मुद्दा जवराले पेशीमा चढाएका थिए। बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सुनवाई नगर्ने अडान लिएका न्यायाधीशहरूले शर्त विपरीत पेशी तोकेको भन्दै बेन्च नबस्ने निर्णय गरेका हुन्। प्रधान न्यायाधीशले आफूहरूको शर्त विपरीत पेशी तोकेपछि मंगलबार सर्वोच्चमा न्यायाधीशहरूले अब के गर्ने भनेर फेरि छलफल गरेका थिए। उनीहरूले यसअघि प्रधान न्यायाधीशलाई बन्दी प्रत्यक्षीकरण बाहेकका रिटको पेशी नतोक्न, आफू मुद्दा नहेर्न र तत्काल राजीनामा दिन भनेका थिए। यदि प्रधान न्यायाधीशको इजलास बसे वा बन्दी प्रत्यक्षीकरणका बाहेकका रिट पेशी चढे कुनै पनि मुद्दा नहेर्ने उनीहरूले अडान लिएका छन्। आफूहरूको शर्त विपरीत पेशी तोकिएपछि न्यायाधीशहरूले प्रधान न्यायाधीश जवराको सम्मानजनक बहिर्गमनको प्रस्तावको विषयलाई समेत शङ्काको नजरले हेर्न थालेका छन्। यता आन्दोलनरत नेपाल बार एसोसिएसनले पनि सम्मानजनक बहिर्गमन भने पनि राजीनामा नै अन्तिम विकल्प भएको दोहोर्याउँदै आएको छ। यहाँले सम्मानजनक बहिर्गमन खोज्नु भएको छ। यहाँको कलिग्सले यदि तपाईलाई फुलमाला लगाएर पठाउँछन् भने हाम्रो भन्नु केही छैन। होइन भने हामी बार एसोसिएसनको बटम लाइन तपाईको रिजाइनेसन हो। एनी हाउ तपाईले रिजाइनेसन दिनुपर्छ। रिजाइनेसन दिनुहुन्न भनेदेखि त्यसको यो न्यायपालिकालाई हुने क्षतिको भनेको सम्पूर्ण दायित्व र जिम्मा भनेको तपाईले लिनुपर्छ। सम्मानजनक बहिर्गमनको प्रस्ताव र न्यायाधीशको बेन्च बस्ने निर्णयले अदालतको विवाद समाधानतिर अगाडि बढेको थियो। तर प्रधान न्यायाधीशले शर्त विपरीत पेशी तोक्नु र न्यायाधीशहरूले प्रधान न्यायाधीशको प्रस्तावलाई शङ्काको नजरले हेर्नुले फेरि पनि विवाद जहाँको त्यही नै गुजुल्टिएको छ। सर्वोच्च अदालतमा चलिरहेको विवादमा सरोकार राख्ने सबै क्षेत्र पक्ष र विपक्षमा उभिएका छन्। प्रधान न्यायाधीशको राजीनामाको विषयलाई लिएर न्यायाधीशहरूले निरन्तर इजलास बहिष्कार गरिरहेका छन् भने न्यायालयमा बढ्दो अराजकता र बेथिति विरुद्ध हिन्दूवादी समूहहरू समेत प्रदर्शनमा उत्रिएका छन्।
नेपाल बार एसोसिएसनले बार परिसरमा आन्दोलन चर्काइरहँदा माइतीघर मण्डलामा भने प्रधान न्यायाधीशको समर्थनमा प्रदर्शन भइरहेको थियो। एक रिपोर्ट। नेपाल बार एसोसिएसन र सर्वोच्चका न्यायाधीशहरू प्रधान न्यायाधीश चुलेन्द्र शमशेर राणाको राजीनामा माग्दै विरोधमा उत्रिएको एक साताभन्दा बढी भइसकेको छ। 3 दिनदेखि त बारले हरेक बिहान 11 बजे बारको प्राङ्गणमा हातमा कालोपट्टी बाँधेर प्रदर्शन र विरोध सभा गर्दै आइरहेको छ, जुन नियमित कार्यतालिका जस्तै बनेको छ। बन्दी प्रत्यक्षीकरणका लागि इजलास तोकिए पनि अन्य 265 वटा पेशी भने सारिएको र स्थगित गरिएका छन्। हातमा कालोपट्टी सहित प्रदर्शनमा उत्रिएका अधिवक्ताहरूले प्रधान न्यायाधीश राणालाई एकछिन पनि पदमा बस्ने अधिकार नभएको बताएका छन्। प्रधान न्यायाधीशले राजनीतिक पदमा भाग लिएको र राजनीतिसँग जोडिएका मुद्दामा अदालतभित्रै राजनीति गरेको भन्दै प्रधान न्यायाधीशले पदमा बस्ने नैतिक आधार गुमाइसकेकाले जतिसक्दो छिटो राजीनामा दिनु न्यायपालिका र प्रधान न्यायाधीश दुवैका लागि उपयुक्त हुने उनीहरूको धारणा छ। यो हाम्रो आन्दोलन यो प्रधान न्यायाधीशको राजीनामा एउटा सुरुवात मात्रै हो। यसपछि पनि हाम्रो एउटा पहरेदारको भूमिका हाम्रो निरन्तर रहन्छ र हाम्रो सुधारको कार्यक्रम अगाडि बढ्छ। नेपाल बार आन्दोलनमा छ, पूर्व न्यायाधीशहरूले बोलिसकेका स्थिति छ। त्यसैले हामीले अहिले मूल्याङ्कन गर्दा प्रधान न्यायाधीशको मूल्याङ्कन गर्दा न्यायालयभित्र बसेर उहाँले के गर्नुभयो, एउटा कुरो न्यायालयभित्र उहाँको नेतृत्व स्थापना भइसकेपछि विसङ्गति विकृति बढ्यो, बेन्च सपिङ भयो, भ्रष्टाचार बढ्यो। यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले किन भनेको भने सम्माननीय ज्यूप्रतिको विश्वास टुटिसकेको छ। विश्वास टुट्दाको क्षणमा तत्क्षणमा नै राजीनामा दिनुपर्ने हुन्छ। किन भन्दा यो उच्च नैतिक चरित्र भएर बस्ने हो, जनताको चाहिँ मन जितेर बस्ने यो विश्वासको पद हो। कुनै एउटा चाहिँ यो रोजगारीको हक अन्तर्गत पाएको पद होइन, म त कानुन बमोजिम आएको कानुन बमोजिम जान्छु भन्ने पद होइन यो। बार प्राङ्गणमा पदाधिकारीहरू आन्दोलित भइरहँदा माइतीघर मण्डलामा भने पछिल्लो समय न्यायालयमा बढ्दो अराजकता र व्यथिति विरुद्ध हिन्दुवादी समूहले समेत प्रदर्शन गरेका छन्। हिन्दू राज्य पुनर्स्थापना हुनुपर्ने ब्यानरमा अदालतमा व्यथिति अन्त्यको मागसहितको प्लेकार्ड बोकेर हिन्दुवादीहरू प्रदर्शनमा उत्रिएका हुन्। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा नाम दिएको उक्त समूहले गरेको प्रदर्शनमा केही अधिवक्ताको समेत साथ छ। उनीहरू बार एसोसिएसन नै भ्रष्ट भएको आरोप लगाइरहेका छन्। नेपालको न्यायपालिकाबाट नेपाली जनताले न्याय पाउनुपर्छ। कसैको दम्ब रिस पक्ष विपक्षको कारणले गर्दा अदालतको मार्ग अवरुद्ध हुनु हुँदैन। जसले कसुर र गल्ती गरेको छ त्यसलाई सजाय गर्नुहोस्। जनताको के अपराध भयो र तपाईँ मुद्दा हेर्नुहुन्न? हामीलाई राजीनामाको निकास भन्दा पनि उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले नहुने काम गर्नुभएको छ भने त कारबाही गर्नुहोस्। तर यसरी न्यायालयमा लिएर आएर आन्दोलन जस्तो कुरा न्यायालयमा गर्नु हुँदैन। न्यायाधीशले आन्दोलन गर्नु हुँदैन भन्ने चाहिँ पक्ष हामीहरू। न्यायाधीशहरूले प्रधान न्यायाधीशमाथि ब्ल्याकमेलिङ गरिरहेको अवस्था छ। न्यायाधीशहरू के चाहन्छन् भने प्रधान न्यायाधीश मार्फत उनीहरूका श्रीमती साली गर्लफ्रेन्डहरूलाई चाहिँ उच्च अदालततिर ल्याउन खोजिरहेछन्। विभिन्न ठाउँमा चाहिँ उनीहरू चाहिँ राख्न चाहन्छन् र उनीहरूले चाहिँ जो हिजो प्रधान न्यायाधीशसँग बसेर जो निर्णय एकसाथ गरे, एउटै हस्ताक्षर गरे, अब त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई मात्रै दोष देखाउने आफूहरू चोखो भनेर जो किसिमको चाहिँ हरकत भइरहेको छ यो ज्यादै निन्दनीय, ज्यादै घिनलाग्दो हरकत छ। यस किसिमको बढावा हुने हो भने अराजकता झन् फैलिन्छ, जङ्गली राज हुन्छ, नेपालीले दुःख पाउँछन् र यतिखेर न्यायाधीशहरू जो जनतालाई न्याय दिन्छु भनेर बसेका छन् उनीहरू जनतालाई न्याय दिन वञ्चित गरेका छन्। न्यायाधीशले हडताल गर्ने हो, न्यायाधीश पक्ष विपक्षमा जाने हो। न्यायालयमा चर्किरहेको विवादले बिस्तारै राजनीतिक रूप लिँदै गइरहेको छ। एक थरी न्यायाधीशहरूले इजलास बहिष्कार गरेर न्याय मान्ने काम गरेकाले प्रधान न्यायाधीश मात्रै नभई सबै न्यायाधीशले राजीनामा दिनुपर्ने बताइरहेका छन् भने अर्का थरी न्यायालयमा राजनीति हाबी भएकाले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म इजलासमा नबस्ने भन्दै इजलास बहिष्कार गरिरहेका छन्। बारभित्रको वारले सेवाग्राही भने मारमा परेका छन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन स्कटल्यान्डमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच द्विपक्षीय भेटवार्ता भएको छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहित प्रशासनिक तथा राजनीतिक नक्सा जारी गरेपछि नेपाल र भारतका प्रधानमन्त्री बीच भएको यो भेट पहिलो अवसर पनि हो। त्यसयता दुई देशबीचको सम्बन्धमा व्याप्त असमझदारी कम गर्न यो भेटले सहयोग गर्ने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी 26औं विश्व सम्मेलन कोप 26मा सहभागी नेताहरूको शिखर बैठकको क्रममा मंगलबार बिहान प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेट भएको हो। त्यो भेटमा आफूहरूबीच हिमालय क्षेत्रको दिगो विकास र सहकार्यबारे छलफल भएको प्रधानमन्त्री देउबाले ट्वीट गरेका छन्। नेपाल र भारतबीच दुई देश बीचको खुल्ला सिमाना तथा ऐतिहासिक र सांस्कृतिक सम्बन्ध रहँदै आए पनि पछिल्लो समयमा नेपाल र भारत दुवैले लिपुलेक, लिम्पुयाधुरा र कालापानी सहितको प्रशासनिक तथा राजनीतिक नक्सा जारी गरेपछि दुई देश बीचको सम्बन्धमा चिसोपना आएको छ। नेपालले पनि संविधान संशोधन गरेर आफ्नो भूभागको हक कायम मागेको छ। त्यही ठाउँमा भारतले चाहिँ अब थिचोमिचो गरेर सडक निर्माणदेखि सबै कुरो बनाएर त्यसलाई चाहिँ नेपालीहरूको आवजावत गर्नलाई अब अवरोध गरिरहेका छन्, निषेध गरिरहेका छन् त्यो बलको आधारमा। अब त्यसले गर्दाखेरि चाहिँ नि बिचबिचमा चाहिँ चिसोपन मात्रै होइन, वैमनस्य पनि देखिएको छ। चीनसँगको त्रिदेशीय सिमाना रहेको त्यो क्षेत्र भारतका लागि सामरिक दृष्टिकोणबाट अति महत्त्वपूर्ण रहेको छ। तर प्रमाणित नक्साका आधारमा त्यो क्षेत्र नेपालको हो। कुनै हालतमा त्यो क्षेत्र नछोड्ने मनस्थितिमा पुगेको भारतले नेपाली भूभागबाटै चीनसँग जोड्ने सडक समेत निर्माण गरिसकेको छ। भारतका रक्षा मन्त्री रामनाथ सिंहले त्यो सडकको उद्घाटन गरेसँगै यो विवाद उत्कर्षमा पुगेको थियो। त्यसमाथि सुस्ताल लगायत विभिन्न स्थानमा समेत भारतले नेपाली भूभाग मिचेको प्रति गुनासो गर्दै आएको छ। दुई देशका प्रधानमन्त्री बीच सुरु भएको वार्ताको क्रमलाई निरन्तरता दिएर विवादित विषयहरू टुङ्ग्याउनु पर्ने परराष्ट्र मामिलाका जानकारहरूको धारणा छ। हामीले सोचेको निर्णयहरू नहुँदाखेरि नेपाली जनतामा चाहिँ अलिकति परिपक्व कूटनीति भएन कि भन्ने छ। त्यस्तै भारतको पनि नेपालसँग केही कुराको शिकायत होला, त्यो कुराहरूको बारेमा चाहिँ खुलेर छलफल हुनुपर्दछ। र परिपक्व कूटनीति भनेको भारतको नेपालसँगको अपेक्षा के हो र नेपालको भारतसँगको अपेक्षा के हो, सीमा विवादका हाम्रा चाहिँ आउटस्ट्यान्डिङ इस्युजहरू कुराहरू छन्, त्यस्तै व्यापार घाटाका कुराहरू छन्, अरू पनि हाम्रा पारवनका ट्रेडका असमान भन्छौँ न व्यापारका कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ एउटा के भने समष्टिमा राखेर कुरा गर्ने बेला चाहिँ भयो, परिपक्व कूटनीतिलाई अवलम्बन गर्ने बेला चाहिँ हो। नेपालको गुनासोलाई भारत सधैँ नसुने जस्तो गर्छ। दुई देशका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूको बैठकमा विवादित विषय आपसी समझदारीका आधारमा टुङ्ग्याउने सहमति गरिन्छ, तर विवाद समाधानका लागि कुनै कार्य हुने गरेको छैन। भारतीय पक्षबाट भएका ज्यादतीका विषयमा नेपालले बेला बेलामा कूटनीतिक नोट पठाउने गरे पनि भारतले त्यसलाई पूर्ण रूपमा नजरअन्दाज समेत गर्दै आएको छ। नेपालले आफूलाई भारत समक्ष सार्वभौम सत्ता सम्पन्न मुलुकका रूपमा पहिचान दिलाउन बलियो परराष्ट्र नीति अँगाल्न नसकेका कारण दुई देशबीच बेला बेलामा समस्या आउने गरेको छ। यसलाई परराष्ट्रविदहरू नेपालको कूटनीतिमा रहेको कमजोरीका रूपमा व्याख्या गर्दछन्। नेतृत्वको समूहले गरेको सम्बोधन अनुकूल चाहिने कार्य सञ्चालन भयो, प्रशासकीय होस्, सुरक्षाको होस्, सीमा सम्बन्धी होस्, त्यो नभएको अवस्था छ। त्यसैले गर्दाखेरि माथिल्लो तहमा सहकार्य गरेर समझदारी बढाएर देखिएका समस्याहरूलाई चाहिँ समाधानको खोजी गरेर कहीँ न कहीँ दुईटैको अवधारणा एउटै हुनसक्छ मित्रहरूको बिचमा। त्यसको खोजी गर्ने कुरामा चाहिँ कूटनीतिक अभ्यासमा कमजोरी देखिन्छ। नेपालको पूर्वदेखि पश्चिमसम्म 1800 किलोमिटर भूभाग भारतसँग सिमाना जोडिएको छ। प्रधानमन्त्री देउबा र मोदी बीच 4 वर्षपछि भएको भेटले थाँती रहेका यस्ता विवाद सुल्झ्याएर नेपाल र भारतलाई नयाँ आयाम दिने प्रयास सुरु भएको विश्वास गरिएको छ। अब निकट भविष्यमा नै देउबाले गर्ने भारत भ्रमणमा यो विषयलाई एजेन्डाका रूपमा प्रवेश गराउनु पर्ने देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च हिमाली क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्न र जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेन्डालाई उच्च प्राथमिकतामा राख्न विश्वका नेताहरूसँग आग्रह गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी विश्वका नेताहरूको शिखर बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले हिमाली क्षेत्रमा तीव्र गतिमा उष्णता बढेर समग्र दक्षिण एसियामै खाद्य, जल, ऊर्जा र मानवीय सुरक्षामा गम्भीर चुनौती खडा गरेको धारणा राखे। उनले हिमतालहरू पग्लिएर समुद्री सतह बढ्न जाँदा तटीय र टापु देश
राष्ट्रहरूको अस्तित्व सङ्कटमा पर्न थालेको सन्दर्भ पनि अघि सारेका छन्। विश्वमा औसतभन्दा तापमान उच्च हुँदा हिमाली क्षेत्रमा हिमतालहरू सुकेर जान थालेको, हिमपात घट्दै गएको, हिमभूमि पग्लिँदै गइरहेको र त्यसले अथाह आर्थिक, पर्यावरणीय र मानवीय क्षति पाइरहेको उनले बताएका छन्। अल्पविकसित राष्ट्र नेपालले विकास गतिविधि र वातावरण संरक्षणका कदमहरू बीच सन्तुलन बनाइराख्न इमानदार प्रयास गर्दै आएको प्रधानमन्त्री देउवाले बताए। जलवायु परिवर्तन सम्बन्धी यस्तो महत्त्वपूर्ण सम्मेलन आयोजना गरेकामा संयुक्त अधिराज्यलाई धन्यवाद दिँदै प्रधानमन्त्री देउवाले नेपाल पेरिस सम्झौता कार्यान्वयनप्रति पूर्णतः प्रतिबद्ध रहेको बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनलाई कुरुक्षेत्र नभई धार्मिक क्षेत्र बनाउने बताएका छन्। मंगलबार चितवनको माडीमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले चितवन कुरुक्षेत्र नभई धार्मिक क्षेत्र हुने बताएका हुन्। केही दिन अघि चितवन पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन आगामी चुनावमा कुरुक्षेत्र बन्ने बताएका थिए। ओलीले प्रश्न गर्दै कुरुक्षेत्र किन बनाउने भन्दै अब कुरुक्षेत्र होइन यहाँ धर्मक्षेत्र हुने बताएका छन्। अध्यक्ष ओलीले जसले युद्ध चाहन्छ त्यसले हार्ने समेत बताएका छन्। धर्मक्षेत्र हुन्छ यहाँ, शान्ति क्षेत्र हुन्छ यहाँ, पवित्र भूमि हुन्छ यहाँ, विकास क्षेत्र हुन्छ यहाँ, एकता क्षेत्र हुन्छ यहाँ, मेलमिलाप क्षेत्र हुन्छ यहाँ, जनता मिलेर देश विकास गर्ने संकल्प गरेको क्षेत्र हुन्छ यहाँ। कार्यक्रममा ओलीले आफूलाई विकाससँग चासो भएको पनि बताएका छन्। इतिहास पहिल्याउने कुरा भएकाले हामीले यथार्थ इतिहास उत्खनन गरेको ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले चितवनको माडीमा हिन्दू परम्परा अनुसार राम सीताको पूजा आराधना गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईले शपथ लिएका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएसँगै प्रदेश सरकारमा थप 5 मन्त्री नियुक्त गरिएको छ। सहमति अनुसार नेपाली कांग्रेसले 2, नेकपा माओवादी केन्द्रले 1, जनता समाजवादीले 1 मन्त्री पाएका छन्। संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई एउटा राज्य मन्त्री दिइएको छ। नयाँ मन्त्रीहरूमा कांग्रेसका सांसद हिमाल कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्री, माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोलाई आर्थिक मामिला तथा योजना मन्त्री, कांग्रेसकै केदार कार्कीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री, जसपा संसदीय दलका नेता जयराम यादवलाई सामाजिक विकास मन्त्रीमा नियुक्त गरिएको छ। आङबो यसअघि शेरधन राई नेतृत्वको सरकार हुँदा पनि आर्थिक मामिला तथा योजना मन्त्री बनेका थिए। संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चकी सांसद विष्णुमाया तुम्बा हम्फे सामाजिक विकास राज्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 1 का नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री राजेन्द्र राईले शपथ लिएपछि प्रदेश प्रमुख सोमनाथ अधिकारीले मन्त्रीहरूलाई शपथ गराएका हुन्। प्रदेश 1 का एमालेका सांसद भीम प्रसाद आचार्यले सोमबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्रीबाट राजीनामा दिने घोषणा गरेको पत्र बुझाएपछि प्रदेश प्रमुखले संविधानको धारा 168(2) अनुसार सरकार गठनका लागि दाबी पेश गर्न मंगलबार 1 बजेसम्मका लागि समय दिएका थिए। 5 दलीय गठबन्धन दलको समर्थनमा समाजवादीका नेता राईको नेतृत्वमा नयाँ सरकार गठनका लागि 49 जना सांसदको हस्ताक्षर सहित दाबी पेश गरेका थिए। राजेन्द्र राई 5 दलीय गठबन्धनका तर्फबाट एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त भएका छन्। सोमबार भीमाचार्यले राजीनामा दिएपछि गठबन्धनका तर्फबाट मुख्यमन्त्री बन्ने पक्का भएको खुसियालीमा सोमबार साँझ राईले महँगो होटलमा आफ्ना कार्यकर्तालाई भोजको आयोजना समेत गरे। जुन विषय सामाजिक न्याय र वर्गीय चरित्रका हिसाबले पनि राईका लागि सुहाउँदो विषय भने होइन। एक रिपोर्ट। श्रमजीवी गरीब मजदुरको मुक्तिको नारा र सामाजिक न्यायका लागि आफूलाई कम्युनिस्ट भन्ने नेताले इटालीको महँगो होटल इन टुरिस्टमा केक काटेर पेय पदार्थ बियर सहितको भोज आयोजना गरेका हुन्। राईले काटेको केकमा प्रदेशको मुख्यमन्त्री बनेकोमा बधाई लेखिएको थियो।
राईले स्याम्पेन पनि फोडे। उक्त समारोहमा राई दम्पतिले मदिराको चुस्की पनि लिएको देखिन्छ। राईको पार्टी एकीकृत समाजवादी केन्द्रीय सरकारमा सहभागी भएका बेला पार्टी अध्यक्ष माधव कुमार नेपालले निर्देशन दिँदै मन्त्रीहरूलाई मदिरा नपिउन सल्लाह दिएका थिए। पार्टी अध्यक्षको निर्देशन बिर्सेर 49 सांसदको समर्थनमा मुख्यमन्त्री बन्ने पक्का भएको खुसियालीमा राईले मदिरा पिएर रमाइलो गरे। नेपालमा राजनीतिक दलका नेताले भन्ने एउटा र व्यवहारमा देखाउने काम अर्को हुँदै आएको भने यो पहिलो पटक होइन। यसै पनि देशभरिका मजदुर किसान यसपालिको बेमौसमी वर्षाका कारण पीडामा छन्। वर्षभरि के खुवाएर परिवार पाल्ने भन्ने पिरोलोमा परेका बेला मुख्यमन्त्रीको कुर्सीमा पुग्ने विषयले महत्व पाएको देख्दा आम जनताले राई र राईको पार्टीलाई भविष्यमा कसरी विश्वास गर्ने? जनता पीडामा परेका बेला जनताको अभिभावक प्रदेशको मुख्य बन्ने नेताको व्यवहार देखेर प्रदेश 1 का जनता के भन्दै होलान्? नेताले आफ्नो पार्टीको गरिमा बढाउन आफ्नो बोली अनुसारको व्यवहार नगर्दा आम जनतामा नकारात्मक प्रभाव पर्ने विषयलाई ख्याल गर्ने कि? कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले दाबी पेश गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रदेश सभा सदस्यको समर्थनमा उनले प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। उनलाई कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12 र नेकपा एकीकृत समाजवादीका 3 सांसद गरी 21 सांसदले समर्थन गरेका छन्। कर्णाली प्रदेश सभा हाल 35 सदस्यीय रहेकाले मुख्यमन्त्रीमा दाबी पेश गर्न 18 सांसदको समर्थन भए पुग्छ। प्रदेश प्रमुख कलौनीले सोमबार बेलुकी संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्तिका लागि 24 घण्टाभित्र आधार पेश गर्न प्रदेश सभा सदस्यलाई आह्वान गरेका थिए। सरकारले राजदूत नियुक्तिको तयारी गरेको छ। अमेरिका, बेलायत र भारतका लागि सिफारिस गरेका 3 जना राजदूतको मंगलबार संसदीय सुनवाई समितिले सुनवाई समेत गरेको छ। तर अझै पनि सत्ता गठबन्धनमा सामेल 5 दलबीच राजदूतको भागवण्डा भने मिलिसकेको छैन। एक रिपोर्ट। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले बेलायत, अमेरिका र भारतको लागि सिफारिस भएका राजदूतको सुनवाई प्रक्रिया अघि बढाएको हो। राजदूत खाली भएका 23 मुलुकमध्ये अमेरिका, बेलायत र भारतका लागि भने सरकारले राजदूतमा नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरेपछि सुनवाई प्रक्रिया सुरु भएको हो। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सरकारबाट सिफारिस भएका राजदूतका विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले भारतका लागि शंकर शर्मा, अमेरिकाका लागि शेरदार खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यलाई राजदूत नियुक्त गर्न सिफारिस गरेको थियो। समितिले बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी दिन 10 दिने सूचना आह्वान गर्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल क्वाडाले जानकारी दिए। प्रस्तावित राजदूत प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सक्ने सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गरे। सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिन्छु। 10 दिनको समयपछि प्रस्तावित राजदूतहरूमाथिको थप सुनवाई अघि बढ्ने सभापति कण्डले जानकारी दिए। सुनवाई समितिबाट प्रस्तावित नाम अनुमोदन भएपछि राष्ट्रपतिबाट राजदूत नियुक्त हुने संवैधानिक व्यवस्था छ। पहिलो चरणमा 3 जना राजदूत 3 ठूला मुलुकका लागि सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसको भागमा परेका हुन्। तर राजदूत नियुक्तिमा अझै सत्ता गठबन्धन बीच भागवण्डामा कसलाई कति र कुन देशमा पठाउने भन्ने छलफल नै नभएको सत्ता साझेदार दलका नेताको भनाइ छ। अब त्यो गठबन्धन यसो नेताहरू बसेर छलफल चाहिँ हामीले देखेन। क्याबिनेटमा आएपछि अब प्रधानमन्त्रीजीको के भयो भने म विदेश जाँदैछु, त्यो जान अगाडि यो भइदियो भने राम्रो हुन्छ भनेर पेश गर्दाखेरि हामीले अब व्यक्तिहरू राम्रै हुन्, त्यसै कारणले ठिकै छ यति गरेको
छलफल नगरे पनि ठिकै भएको हो, तर अबदेखि छलफल गरेर सम्पूर्ण एकैचोटि टुङ्गो लगाउँ भनेर हामीले भनेका छौँ। त्यो थाहा भएन मलाई, त्यो थाहा नभएको कुरा झुटो बोल्नु हुँदैन। चाहिँ हाम्रो अध्यक्षहरू टुङ्गो लगाउनुहुन्छ प्रधानमन्त्री। अब दाबी त हाम्रो छ नि, हाम्रो जुन विभेदमा परेका साथीहरू छन्, कहिले पनि बन्नै पाएका छैनन् राजदूत। लिस्ट हेर्नुहोस् त इतिहासमा छ। हाम्रो त भनाइ के छ भने जति छ भने एकचोटि सबैलाई अवसर दिनुहोस्, बढीभन्दा बढी हामीलाई अवसर दिनुहोस्। ती सङ्ख्या कहाँ के भन्ने हिसाबले कुरा भएको छैन। अनि छिटो गरौँ भन्ने कुरा चाहिँ भएको छ। तर अहिले प्रधानमन्त्री बाहिर भएको कारणले पनि त्यो चाहिँ अलिक ढिलो भएको होला। प्रधानमन्त्री आउने बित्तिकै यसको छलफल अगाडि बढ्छ होला। सामान्य त छिटो पठाउने भन्ने हिसाबले 1-2 चरण छलफल भएको थियो। प्रधानमन्त्री सधैँ त्यस क्रममा चाहिँ प्रधानमन्त्रीले त्यहाँ भ्रमण गर्नुभन्दा अगाडि केही त गरिहालौँ, जुन देशमा गइँदैछ त्यहीँ पनि राजदूत नियुक्ति नगरिएको अवस्था राम्रो भएन भन्ने हिसाबले त्यो 3 जनाको गरिएको छ। अब थपको लागि चाहिँ प्रधानमन्त्री फर्किएपछि नै छलफल हुन्छ। सत्ता साझेदार दलबीचमा छलफल नै नभई राजदूतको नाम सिफारिस गरेकोमा गठबन्धनभित्रका केही दलमा असन्तुष्टि बढेको छ। तर सत्ताको नेतृत्व गरेको काङ्ग्रेसले भने कसैको असन्तुष्टि नरहेको र योग्य व्यक्तिको नाम गठबन्धनको समझदारीमै टुङ्ग्याउने दाबी गरेको छ। प्रधानमन्त्रीजी फर्केपछि फेरि यो प्रक्रिया अगाडि बढ्ला कि बाँकी राजदूतहरूको टुङ्गो यो तिहारपछि लाग्दै जाला। नियमित काम बन्द भएको छ, त्यो चाँडोभन्दा चाँडो चाहिँ सुचारू हुनु पर्यो। त्यहाँभित्रको समस्याको हल छलफलबाट अन्तर्क्रियाबाट त्यहीँभित्रबाट चाँडोभन्दा चाँडो निस्किनु पर्यो। राजदूत नियुक्तिमा हुने ढिलाइले विदेश स्थित नेपाली राजदूतावासमा समस्याको चाङ लाग्न सक्छ। त्यति मात्र नभई विदेशमा रहेका नेपालीको समस्या समाधानमा पनि अल्झन उत्पन्न हुन्छ। यसले सम्बन्धित देश र नेपालको कूटनीतिक सम्बन्धमै दीर्घकालीन असर पार्ने हुँदा राजदूत नियुक्तिमा ढिलाइ गर्नुहुन्न। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा हरिशरण तिमिलसिनाको रिपोर्ट। आजदेखि नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु भएको छ। यति बेला तिहारको झिलिमिलीले सबैको घर चम्किएको छ। सबैका घर झिलिमिली बत्तीको उज्यालोमा सजिएका छन्। तर यी सबै सजावटमा मुलुकले ठुलो रकम विदेश पठाउने गरेको छ। उत्पादनभन्दा पनि आयातमुखी अर्थतन्त्रका कारण चाडबाडमा समेत विदेशी सामग्री प्रयोग गर्नु नेपालीको बाध्यता बन्दै आएको छ। धनकी देवीको पूजा आराधनामा स्वदेशको धनलाई विदेश पठाउन नपर्ने विकल्पको खोजी भने अहिलेसम्म हुन सकेको छैन। एक रिपोर्ट। हिन्दू नेपालीहरूको दोस्रो महान चाड सबैको घर घरमा उज्यालो छाइसकेको छ। विशेषतः झिलिमिली बत्तीले घर, कार्यालय र विभिन्न सङ्घ संस्थाहरूलाई सजाइएका छन्। बजारमा दियोको सट्टा विद्युतीय दियोको प्रयोग बढेको छ। तर जे जति विद्युतीय सामग्री प्रयोग गरिन्छ ती सबै छिमेकी देश चीन र भारतबाट आयात भइरहेका छन्। जति पनि यो झिलिमिलीको सामानहरू छ, यो तिहारको लाइटहरू सबै चाइनाबाट आयात हुन्छ। यो सम्पूर्ण चिज आयातमा छ। हाम्रो नेपालमा कुनै पनि लाइटहरू बनेको छैन। नेपाल विद्युतीय व्यवसायी महासङ्घका अनुसार तिहारमा 80% विद्युतीय सामान चीनबाट र बाँकी 20% सामान भारतबाट आयात गरिन्छ। नेपालीले मनाइरहेको चाडमा उज्यालो पार्न विदेशीलाई पैसा बुझाउन बाध्य बन्नु पर्दा त्यसले देशलाई घाटा गरिरहेको छ भन्ने पनि बुझ्नुपर्छ। सरकारसँग पनि हामीले आफ्ना कुराहरू राखेका छौँ। यहाँ जस्तो चाइनिज सामानहरूको अरू आइटमहरू जस्तै तिहार बाहेकका अरू आइटमहरू अहिले एसेम्बल हुने परिपाटी सुरुवात भएको छ। कोरोनाका कारण बजारमा तिहारका लागि प्रयोग हुने विद्युतीय सामग्री आयातमा भने कटौती भएको छ। तिहारका लागि मात्रै वार्षिक 50 करोड रुपियाँसम्म विद्युतीय सामग्रीको कारोबार हुने गरेको महासङ्घको तथ्याङ्कमा उल्लेख छ। अब सम्भावना भएका क्षेत्रबाट विदेशमा पैसा बुझाउने अवस्थाको अन्त्य गर्न, डलर बचत गर्न, रोजगारी सिर्जना गर्न सरकारले व्यवसायीलाई उत्पादनमूलक कार्यमा प्रोत्साहन गर्नुपर्ने उनीहरूको माग छ। मालाबत्ती मात्रै अहिले यो तिहारको स्पेसल आइटममा चाहिँ लगभग अहिले योभन्दा अगाडि 40-50 करोडको चाहिँ इम्पोर्ट हुन्थ्यो भने अहिले त्यसको 25%मा सीमित छ। च्यानल लाइटहरू, लिड बल्बहरू, पङ्खाहरू, अन्य धेरै सामग्रीहरू हामी उहाँबाट चाहिँ एउटा कच्चा पदार्थ ल्याएर हामी आफै यहीँ फिटिङ गरेर सामान चाहिँ उत्पादन गरेका छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो देशमा पनि अलिअलि सामान अब चाहिँ बनाउन सक्ने अवस्थामा पुगेको छ। अब राज्यले यी जति पनि अब चाहिँ उत्पादन गर्ने कम्पनीहरूलाई, उद्योगहरूलाई अलिकति प्रोत्साहन गरिदिने गरेको खण्डमा
भोलिका दिनहरूमा चाहिँ यसले चाहिँ अवश्य पनि हामी आफ्नो देशमा चाहिँ उत्पादनमा हामी आत्मनिर्भर बन्न चाहिँ सक्छौँ। नेपालमा विद्युतीय सामग्रीमा 30% आत्मनिर्भरताको अवस्था रहेको व्यवसायीको तथ्याङ्कमा उल्लेख छ। चाडबाड नेपालीको, तर विद्युतीय लगायत अन्य सामग्री विदेशीको प्रयोग कतिन्जेल गर्ने यसतर्फ राज्य र सम्बन्धित निकायले सोच्नुपर्ने बेला भएको छ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। कोरोना महामारी सुरु भए यता नेपालको स्वास्थ्य क्षेत्र निकै अस्तव्यस्त बनेको छ। हुन त महामारी अगाडि पनि सरकारी अस्पतालको सेवामाथि सधैँ प्रश्न उठ्ने गर्दथ्यो, तर कोरोना कालपछि यो क्षेत्र झनै शिथिल भएको छ। त्यसमाथि महिनैपिच्छे फेरिएका मन्त्री तथा राज्य मन्त्रीबाट अपेक्षित रूपमा काम हुन नसक्दा स्वास्थ्य क्षेत्र झनै अलपत्र पर्ने देखिएको छ। एक रिपोर्ट। हुन त नेपालको स्वास्थ्य प्रणाली र यसबाट प्रवाह हुने सेवामा बारम्बार प्रश्न उठ्ने गरेको छ। सरकारबाट प्रदान गरिने स्वास्थ्य सेवा र सुविधा अस्तव्यस्त भएकै कारण जनताको विश्वासबाट समेत गिर्नु परेको छ। सरकारी अस्पतालबाट पाइने सुविधा जनताका लागि निल्नु न ओकाल्नु झैँ बन्ने गरेको छ। त्यसमाथि कोरोना महामारी सुरु भए यता यो क्षेत्र झनै अस्तव्यस्त बनेको छ। केही तङ्ग्रिए जस्तो देखिएको स्वास्थ्य क्षेत्र फेरि पनि धराशायी बन्ने खतरा देखिएको छ। कोरोना महामारी यता अहिलेसम्म स्वास्थ्य मन्त्रालयमा 5 जना मन्त्री आइसकेका छन्, तर प्रभावकारी रूपमा काम भएका छैनन्। केही समय मन्त्रीविहीन भएको स्वास्थ्य मन्त्रालयमा यस अगाडिका स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आफ्नो कार्ययोजना अनुसार काम अगाडि बढाउँदा स्वास्थ्य क्षेत्र केही सुधारिएको आशा भने पलाएको थियो। तर अहिले नेकपा एकीकृत समाजवादीका तर्फबाट मन्त्री बनेका विरोध खतिवड़ाले स्वास्थ्य मन्त्रालय सम्हालेको 1 महिना पुग्न लाग्दा समेत जनतालाई विश्वास दिलाउन सक्ने कार्य हुन सकेको छैन। केही समय अगाडि तीव्र गतिमा अगाडि बढेको खोप अभियान लगायतका कामहरू समेत सुस्त बन्न थालेका छन्। स्वास्थ्य मन्त्रीकै भनाइलाई मान्ने हो भने पनि स्वास्थ्य क्षेत्रको सुधारमा उनले कुनै योजना बनाउन सकेका छैनन्। म स्वास्थ्यसँग गाँसिएको मान्छे नभएको हुनाले र म यो स्वास्थ्य मन्त्रालयमा आउँछु भनेर अगाडि 6 महिनादेखि तयारी पनि नगरे हुनाले, मन्त्री भएपछि नै स्वास्थ्य मन्त्री भएँ भन्ने थाहा पाएको हुनाले मैले यहाँ आएर थाहा पाउने हो। यहीँकै मेरो सहयोगी सचिव अथवा डिजीहरू मन्त्रालयका हिसाब मैले यहीँबाट थाहा पाउने हो। यस अगाडि नै खोप आउने निश्चित भइसकेका देशबाट खोप आउने क्रम चलिरहे पनि खोप अभियान भने प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। खोप विज्ञहरूको दाबी मान्ने हो भने खोप अभियान प्रभावकारी रूपमा सञ्चालन भएको भए अहिलेसम्म 50% भन्दा बढीले खोप लगाइसक्नु पर्थ्यो, तर अहिलेसम्म 35%ले मात्रै खोपको दुवै मात्रा लगाएका छन्। अझै 18 वर्ष मुनिको नागरिकका लागि त खोप अभियान नै सञ्चालन भएका छैनन्। यही गतिमा अगाडि बढ्ने हो भने यो वर्षभित्र सम्पूर्ण नेपालीलाई खोप लगाउने लक्ष्य अपुरो हुने देखिएको छ। यस्तो गम्भीर अवस्थामा समेत मन्त्री खतिवडा भने कर्मचारी सरुवा र पडुवामा मात्रै रमिरहेका छन्। राजनीतिक अस्थिरताले त एकदमै व्यापक रूपमा असर पर्छ हेर्नुहोस् होइन। अब यो त्यो के हुन्छ भने मन्त्रीहरूको चाहिँ अनि कति एकदमै गम्भीर हुन्छन्, कतिमा गम्भीरताको कमी देखिन्छ होइन। नेपाल यस्तै हो, यसै किसिमले चल्नुपर्छ, यस्तै किसिमले काम गर्ने हो। अरूले पो के को काम गरेका छन् र मैले चाहिँ किन फरक किसिमले काम गरौँ भन्ने खालको यो चाहिँ अनि भावना चाहिँ देखिन्छ मन्त्रीहरूमा। मैले त अब धेरैजनासँग 10 वर्षमा 14 मन्त्री 13 सचिवसँग काम गरेँ। उनीहरू अब धेरैजना चाहिँ फरक खालको 1-2 जनालाई छोडेर। त्यसो भए उनीहरूले अब त्यो भावनाले चाहिँ ग्रस्त त हुन्छ। यसरी चाहिँ गर्दाखेरि चाहिँ यो अब खोप कार्यक्रम चाहिँ नराम्रोसँग प्रभावित हुन सक्ने पनि सम्भावना चाहिँ देखिन्छ। व्यक्तिगत स्वार्थ होइन र, व्यक्तिगत स्वार्थ हो। यहाँ हामीहरू देशभन्दा व्यक्तिगत रूपमा बढी आफूलाई हेर्छौँ कि हामीले देशलाई माया गर्दैनौँ कि आफूलाई माया गर्छौँ। यो जताततै देखिन्छ। भन्ने बेला मलाई देशको माया छ, म गरिरहेको छु भन्नुहुन्छ, तर साँच्चै नै दलका नेताहरू सत्ता चलाउने विपक्षी अहिले गठबन्धन किन हुन्छ, किन स्थिर सरकार बन्न सक्दैन नेपालमा, विभिन्न ठाउँमा किन परिवर्तन भइरहेछ, किन मन्त्री परिवर्तन भइरहेछ, किन सचिव परिवर्तन भइरहेछ, किन निर्देशकहरू परिवर्तन भइरहनु हुन्छ भन्दाखेरि व्यक्तिगत स्वार्थमा चल्ने देश हो हाम्रो। त्यही व्यक्तिगत स्वार्थले हामी सायद नेपाल जति माथि पुग्नुपर्ने आज पुगेको छैन, स्वास्थ्य मात्र होइन हरेक क्षेत्रमा। नवनियुक्त मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य मन्त्रालय सम्हालेपछि जनताले जुन अपेक्षा राखेका थिए त्यसमा उनी खरो उत्रिन सकेका छैनन्। उनको कामले गति लिन नसक्दा स्वास्थ्य क्षेत्रको सुधारमा जुन फड्को मार्नुपर्ने थियो त्यसमा पनि असफलता नै हात लागिरहेको छ।
कोरोना महामारीको तेस्रो लहरको जोखिम टरि नसकेको अवस्थामा स्वास्थ्य क्षेत्रको सुधारमा यसरी नै काम हुने हो भने कुनै पनि दिन आइपर्ने गम्भीर सङ्कटबाट जुत्न स्वास्थ्य क्षेत्र असफल हुने पक्का छ। त्यसैले स्वास्थ्य मन्त्रीको ध्यान कर्मचारीको सरुवा बढुवा भन्दा पनि समग्र स्वास्थ्य क्षेत्रको सुधारमा केन्द्रित हुनु आवश्यक छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्रीको अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारका लागि स्वीकृति दिने निकायले सोमबार नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति दिएको हो। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री गर्न अनुमति दिएको छ। ती दुई विद्युत गृहबाट उत्पादित बिजुलीलाई स्रोत मानेर भारतीय बजारमा बिक्रीका लागि अनुमति दिएको हो। प्राधिकरणले मङ्गलबार राति 12 बजेदेखि ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गर्नेछ। हालसम्म यो लाइनबाट विद्युत आयात मात्र भइरहेको थियो। नेपालले भारतीय ऊर्जा एक्सचेन्जमा विद्युत खरिद गरेर आयात गर्न यस अघि नै अनुमति पाइसकेको छ। प्राधिकरणले गत 17 वैशाखबाट आवश्यक परेका बेला आइआइएक्स मार्फत प्रतिस्पर्धी दरमा विद्युत आयात गर्दै आएको छ। निर्यातको अनुमति पाएसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको नेपाल विद्युत प्राधिकरणको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले भारतीय ऊर्जा एक्सचेन्ज बजारबाट विद्युत बिक्री र खरिदका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको जानकारी दिएकी छन्। नेपालमा बृहत्तर स्तरको अनलाइन सपिङ सुविधा दिइरहेको अलिबाबा समूहको दराजले कार्तिक 25लाई संसारकै सबैभन्दा ठूलो सेल बनाउने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी दराजले विगतका वर्ष जस्तै यसपालि पनि सबैभन्दा ठूलो एक दिवसीय सेल डे गर्न लागेको जानकारी दिएको हो। 11-11 सेल अभियान पहिले चीनमा मात्र सीमित रहेको जनाउँदै कम्पनीले पछिल्ला वर्षमा यो संसारभर एउटै मनोरञ्जनात्मक सेल डेको रूपमा चिनिँदै आएको जनाएको छ। 11 लाख उत्पादनहरूमा 5 करोडसम्मको छुट र 11 जनालाई टिभीएस रेडर मोटरसाइकल जित्ने अफर सहित सेल डेमा विशेष छुटका साथ सामान उपलब्ध गराउने कम्पनीले जनाएको छ। त्यो चिजलाई एउटा भनौँ न वेभ जस्तो ल्याएर एक दिनमा सबै सेलर हैन तपाईको 11 लाख प्रोडक्ट्सदेखि लिएर हाम्रो 12,000 सेलर्सहरू लाइभ हुनुहुन्छ उहाँहरूबाट एउटा अफरिङ प्लेटफर्ममा ल्याएर वर्षको सबभन्दा बेस्ट डिस्काउन्ट हैन सबभन्दा सस्तोमा तपाईले कसरी चाहिँ सामान किन्न सक्नुहुन्छ त हैन यो चिजलाई चाहिँ हामीले हाम्रो पार्टनर्सहरू जति पनि हुनुहुन्छ ब्रान्डदेखि लिएर ब्याङ्कदेखि लिएर उहाँहरू सबैलाई ल्याएर चाहिँ यसलाई चाहिँ ल एउटा सपिङ फेस्टिभल जस्तो एउटा ठुलो क्याम्पेन गरौँ र एक दिनलाई र पार्ट अफ अलिबाबाको भएर चाहिँ यसलाई चाहिँ हामीले क्याम्पेनलाई ड्राइभ गर्नलाई चाहिँ यो एउटा त्यसरी चाहिँ सुरु भएको एउटा भनौँ न इभेन्ट हो। विगत वर्षको अनुभवका अनुसार सेल डे अभियानमा कम्पनीले अन्य साधारण दिनको तुलनामा उल्लेख्य छुट दिने र ग्राहकको संख्या वृद्धि गर्ने रणनीति लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका शक्तिशाली नेताहरूले सन् 2030 सम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता जनाएका छन्। स्कटल्यान्डको ग्लास्गोमा जारी संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलनमा शक्तिशाली राष्ट्रहरूले वन फडानी पूर्ण रूपमा रोक्ने प्रतिबद्धता जनाएका हुन्। उनीहरूले आज सन् 2030 सम्ममा वन फडानी रोक्ने सम्बन्धी सहमतिमा हस्ताक्षर समेत गर्ने भएका छन्। जारी COP26मा यो सहमतिलाई प्रमुख सहमतिका रूपमा हेरिएको छ। यसरी वन फडानी नियन्त्रणका लागि सहमति गर्नेमा तीव्र रूपमा कटान भइरहेको अमेजन रेन फरेस्ट रहेको ब्राजिल पनि हुनेछ। कार्बन डाइअक्साइड कटौतीका लागि महत्त्वपूर्ण भूमिका रहेका रुख काटिँदा जलवायु परिवर्तनमा सहयोग पुग्ने गरेको छ। सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापनाका लागि थप वित्तीय लगानीको बाचा समेत गरिनेछ।
विश्वको वन क्षेत्रको 85% भन्दा बढी क्षेत्र ओगट्ने 100 भन्दा बढी देशले वन फडानी नियन्त्रण सम्बन्धी सहमतिमा हस्ताक्षर गर्ने तयारी गरेका हुन्। यस्तै 28 देशले विश्वव्यापी खाद्यान्न व्यवसायका लागि वन फडानी नगर्ने सहमति पनि गर्नेछन्। खाद्यान्न उत्पादन तथा पशुका लागि चरण क्षेत्र बनाउनका लागि वन फडानी गर्ने गरिएको छ। अब खेलकुद समाचार। अब्दुल्लाह अल मुताइरीले नेपालको राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकको जिम्मेवारीमा फर्किएका छन्। साफ फुटबलको फाइनल अघि नेपाल नफर्कने घोषणा गरेका अल मुताइरीले नयाँ सम्झौता सहित दोस्रो इनिङ सुरु गरेका हुन्। मंगलबार एन्फाले आयोजना गरेको पत्रकार सम्मेलनमा अल मुताइरीले एन्फासँग सोमबारदेखि नयाँ सम्झौता गरेको र सम्झौता सन् 2024 को अन्तिमसम्म रहेको जानकारी दिए। उनले आगामी योजना समेत सार्वजनिक गरेका छन्। विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरिएको उनले बताएका छन्। अल मुताइरीले एसियन कप छनौटको तेस्रो चरणको तयारीमा आफूले बनाएको योजना अनुसार खेलाडी घाइते भएको खण्डमा आफूलाई दबाव हुने र हाफ इन्जिन खेलाडी आफूलाई नचाहिने उनले बताएका हुन्। उनले आफूहरूलाई फुटबलको विकासका लागि परेको बताउँदै सबैले फुटबलको विकासमा केन्द्रित हुन पनि आग्रह गरे। Maybe in next month everything will be clear about the next situation, what will be, especially when the league starts. New contract starting from yesterday until the end of 2024, because the next step will be the World Cup qualifiers, which will start in February 2023. अल मुताइरीले खेलाडी र टिमको मनोबल उच्च हुने किसिमको समाचार सम्प्रेषण गर्नका लागि सञ्चारकर्मीलाई आग्रह समेत गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीशको प्रस्तावप्रति न्यायाधीशहरू फेरि असन्तुष्ट। बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई फेरि रोकियो। राणाको पक्ष र विपक्षमा आन्दोलन चर्किँदै दलहरू कहिलेसम्म मौन। 4 वर्षपछि प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच भेट। दुई देशबीच बहुआयामिक पक्षमा छलफल। सम्बन्ध सुधारको संकेत। प्रदेश 1 मा एकीकृत समाजवादीका राजेन्द्र राईको नेतृत्वमा 6 सदस्यीय गठबन्धन सरकार। कर्णालीमा कांग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री। आजै सानो मन्त्रीमण्डल बन्ने। नेपालीको दोस्रो ठूलो चाड तिहार आजदेखि सुरु। बजारमा भिडभाड। महँगियो उपभोग्य वस्तु। घर झिलिमिली बनाउन आयात गरिन्छ करोडौंको बत्ती। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा नेपाल आजदेखि प्रवेश गर्दै। पहिलो चरणमा 39 मेगावाट विद्युत पठाइँदै ऊर्जा एक्सचेन्ज मार्केटमा नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र। कोप 26 मा विश्वका 120 राष्ट्रका नेताहरूको जमघट। सन् 2030 सम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता। शक्तिशाली राष्ट्रहरूको सहमति पत्रमा हस्ताक्षर। र विश्वकप र एसिया कप छनौटलाई लक्षित गरी फुटबलको मुख्य प्रशिक्षकमा अब्दुल्लाह अल मुताइरीसँग 3 वर्षको सम्झौता। खेलाडी र टिमको मनोबल बढाउन आग्रह। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।